हेलो र हिजो क्वेसन हामी यहाँ कन्टिन्यू गरौँ। यहाँ आज क्वेसन हामी के कन्टिन्यू गर्छौँ भने रिलेटेड टु द एसिलेसन ड्यु टु ग्राभिटी। यहाँनिर क्वेसन हामी के छ भने एसिलेसन ड्यु टु ग्राभिटी कसरी निकाल्ने त्यो क्वेसनमा सुरुमा कुनै पनि क्वेसन यदि फिजिक्स रिलेटेड क्वेसन छ भने साइन्सको कुनै पनि न्युमेरिकल दिइरहेको छ भने सुरु हामी के गर्नु पर्यो भने त्यसको गिभन लेख्नु पर्यो। सो यहाँबाट गिभन लेख्यो भने प्राय यदि सल्भ गर्न सकेन भने गिभन लेख्यो भने 1 मार्क पाउने गर्छौँ। जस्तै यहाँनिर गिभन यहाँबाट क्वेसनबाट पढौँ। Find the acceleration due to gravity on the top of the Mount Everest if it is 8,848 meters above the sea level. The radius of the Earth is 6,400 kilometers and its mass is about 6,010 to the power 24 kg. यहाँ गिभन लेखौँ। यहाँ मैले के फर्म पनि लेखेको छु रिलेटेड टु द एक्सेलेरेसन ड्यु टु ग्राभिटी। यदि ग्राभिटी निकाल्नु पर्यो ग्राभिटेसनल फोर्स ग्राभिटेसनल कन्स्ट्यान्ट मास रेडियस दिएको यो क्वेसन भयो। हाइट दिइरहेको छ भने प्लस एच गर्ने। यदि नयाँ ग्राभिटी दिएर त्यहाँदेखि फेरि ग्राभिटी टप अफ द माउन्ट एभरेस्ट दिएको निकाल्न सोधेछ भने हामी यो फर्म युज गर्ने गर्छौँ। त्यसैले यो क्वेसन रिलेटेड कुन भयो त हाम्रो यो यहाँ हाइट पनि दिएको छ हामी यो युज गर्ने गर्छौँ। जस्तै यहाँ हेर सोल्युसन हियर गिभन प्राय लेख्यो हामी लेख्दै गयो भने के हुन्छ भने पछिसम्म फिजिक्सको रुल्स नै के हो गिभन लेख्यो भने अटोमेटिक हामी के गर्छौँ भने जेनेरेट गर्न सक्छौँ फर्मुलाहरू। सो यहाँ हेरौँ गिभन द एक्सेलेरेसन ड्यु टु ग्राभिटी अन द टप अफ द विन्डोज निकाल्नु पर्ने के छ हाइट कति दिएको छ नि हाइट अफ माउन्ट एभरेस्ट दैट इज H is equal to 8,848 meter. त्यस्तै गरी रेडियस कति दिएको छ त रेडियस अफ द अर्थ आर दिएको छ 6,400 किलोमिटर। यदि हामी यहाँ किलोमिटर कुनै पनि न्युमेरिकल साइन्सको न्युमेरिकल सल्भ गर्दा जहिले पनि हामी केमा लानु त एसआई युनिटमा लानुपर्छ। एसआई भनेको एमके सिस्टम लानुपर्छ है। यहाँ किलोमिटरसम्म जहिले पनि मास केमा मेजर हुन्छ यहाँनिर केजीमा मास मेजर हुन्छ। लेन्थ जहिले पनि मिटरमा हुन्छ र टाइम जहिले पनि के हुन्छ सेकेन्डमा हुन्छ। सो यहाँनिर किलोमिटर दिइरहेको छ भने त्यसलाई केमा चेन्ज गर्नु पर्यो त्यहाँनिर मिटरमा चेन्ज गर्नु पर्यो। किलोमिटरबाट मिटरमा लाँदा के गर्नु पर्यो इन्टु 1000 गर्ने। सो 6400 इन्टु 10³ मिटर गरिदिएँ मैले। यसलाई सर्ट फर्ममा लेख्दा 6.4 इन्टु 10³ 6 मिटर 6.4 इन्टु 10³ 6 मिटर। यहाँ हेरौँ यसमा हामी के फर्ममै छोड्दै हुन्छौँ। अर्को यहाँ हेरौँ अरू यहाँ के दिएको छ भने मास दिएको छ। सो mass of the earth m is equal to 6 into 10⁻24 kg दिएको छ। निकाल्नु पर्ने के त ग्राभिटी एक्सेलरेसन ड्यु टु ग्राभिटी g is equal to what we know that हामी के थाहा छ यसको फर्मुला के हाम्रो gm/r + h को होल स्क्वायर। किन त यहाँनिर हाइट पनि दिएको छ। यदि हाइट दिइरहेको छ हामी के त रेडियसमा एड गर्नुपर्छ। सो r + h को होल स्क्वायर और g क्यापिटल g को भ्यालु कति त जहिले पनि क्यापिटल g को भ्यालु कति त 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यहाँ हाम्रो एमसिक्यूमा पनि सोध्ने गर्छ र 1 मार्कमा पनि सोधिने गर्छ। सो यसलाई नबिर्सिनु होला। सो यहाँनिर 6.67 इन्टु 10⁻11 इन्टु मास कति दिएको छ यहाँनिर त 6 इन्टु 10⁻24 केजी बाई रेडियस कति दिएको छ यहाँनिर रेडियस अब 6.4 इन्टु 10⁻6 प्लस हाइट यहाँ कति दिएको छ त 8,848 को स्क्वायर और g इक्वल टू अब स्क्वायर फर्ममा अब एड गर्दौँ ल। अब हामी तलको जोडौँ पहिला। सो और g इक्वल टू 6.67 इन्टु 6 इन्टु 10⁻11 प्लस 24 बाई तलको जोड्यो भने 6
6408848 होल स्क्वायर और g इज इक्वल टू जस्तै 6.67 into 6 कति आयो त 44.00 into 10 को पावर 1 into 10 को पावर minus 11 plus 24 या 13 हो बाई अब तलको स्क्वायर गरौँ भने हामी के गर्छौँ सुरुमा ब्र्याकेट लिन्छौँ 6408848 को होल स्क्वायर गर्छ कति आयो तल 4.107 into 10 को पावर 13 और g इज इक्वल टू अब यसलाई गऱ्यो भने 4.0 भनेको 4 point नै मानौँ 4 into 10 को पावर सेम भयो भने 14 भयो बाई 4.107 into 10 को पावर 13 के गरौँ बेस हामी इन्डिसेस लगाएर जोडौँ so g is equal to 4 by 4.107 into 10 को पावर 14 minus 13 और g is equal to और डिवाइड गरौँ 4 by 4.107 कति आयो त हाम्रो 0.97 into 10 को पावर 1 भन्नुको अर्थ g is equal to 9.7 मीटर पर सेकेन्ड स्क्वायर हाम्रो एन्सर हो र एउटा कुरा के याद राखौँ यो ग्राभिटीको नुमेको गरिरहेछौँ भने ग्राभिटीको मिनिमम भ्यालु कतिमा आउनु पर्यो अन द अर्थ सर्फेसमा कति आउनु त 9.8 9.7 र 10 सम्म आउनु पर्यो यति भन्दा बढी छ भने के बुझ्नु हामी गरेको न्युमेरिकल रङ हुन सकिन्छ तर पनि हामी के थाहा छ भने ग्राभिटी कति हाम्रो अन द अर्थ सर्फेसमा 9.8 मीटर पर सेकेन्ड सो एभरेजमा 9.7 आएको छ भने ठिकै हो 10 आउँछ ठिकै छ त्योभन्दा बढी आउनु भएन र 9.7 भन्दा 87 पनि आउनु भएन एभरेजको क्वेसन हामीले ग्राभिटी जहिले पनि त्यति निकाल्नु पर्छ ल यति गरौँ र अर्को हामी नेक्स्ट अर्को क्वेसन के रिलेटेड छ भने यहाँ दुईटा एउटा ग्राभिटी दिएको छ अर्को पनि यहाँ ग्राभिटी निकाल्नु पर्यो क्वेसनमा सुरु गरौँ रेडियस अफ द अर्थ इज 6.4 into 10 power 3 kilometer height of Mount Everest is 8,848 meter if the value of g on the surface of the earth is 9.8 meter per second square calculate the value of g at the top मानौँ यो अर्थ हो यो अर्थको माध्यम माउन्ट एभरेस्ट माउन्ट एभरेस्टमा यहाँ रेडियस दिएको छ हाइट दिएको छ यो अर्थको ग्राभिटी हामी 9.8 मिटर पर दिएको छ भने यो माउन्ट एभरेस्टमा माउन्ट टप अफ द माउन्ट एभरेस्टमा ग्राभिटी कति त निकाल्नु पर्यो भने नयाँ ग्राभिटी कति त निकाल्नु पर्यो सो सुरुमा हामीले के लेखा त फर्मुला त नयाँ ग्राभिटी निकाल्नु पर्यो हामीले g ड्यास इज इक्वल टु g r by r plus h को होल स्क्वायर युज गर्छौँ सुरुमा हामी के लेख्नु पर्यो गिभन लेख्नु पर्यो सल्युसन हियर गिभन लेख्नु नबिर्सनु गिभन लेखियो भने हामी के चाहिँ 1 मार्क पाउने गर्छौँ सो गिभन हियर कति त रेडियस अफ द अर्थ r is equal to 6.4 into 10 power 3 किलोमिटर यानी किलोमिटर मध्ये हामीले केमा चेन्ज गर्नुपर्छ मिटरमा चेन्ज गर्नुपर्छ सो यसलाई मिटरमा चेन्ज गर्दा के हुन्छ 6.4 into 10 को पावर 3 into 10 को पावर 3 यसलाई हामी के हुन्छ यसलाई हामी के लेख्न मिल्छ त्यसलाई 6.4 into 10 को पावर 6 मिटर लेख्न मिल्छ किन भने इन्डिसेस लमा यदि मल्टिप्लिकेसनमा बेस सेम छ भने पावर के हुन्छ भने एड हुन्छ सो नेक्स्टमा के दिएको छ भने हाइट दिएको छ हाइट अफ माउन्ट एभरेस्ट h is equal to 8,848 meter नेक्स्ट भ्यालु अफ g दिएको छ अन द सर्फेस अफ द अर्थ सो ग्राभिटी अन द अर्थ सर्फेस हामी g लियौं g is equal to 9.8 meter per second square calculate the gravity on the top of average भनेको g dash
इक्वल टु वाट हामी कहाँको निकाल्नु पर्ने ग्राभिटी त यो टपको यो माउन्ट एभरेस्ट छ भने माउन्ट एभरेस्ट टपको निकाल्नु पर्यो सो जी ड्यास इक्वल टु वाट वी नो द्याट के त भ्यालु फर्मुला हाम्रो त्यो त फर्मुला हाम्रो जी ड्यास इक्वल टु जी आर बाई आर प्लस एच को होल स्क्वायर और जी ड्यास इक्वल टु जी भनेको कति त हाम्रो यहाँनिर अब भ्यालु पुट गरौँ सजिलो छ कुनै पनि क्वेसन हामी फिजिक्स गरिरहेको छौँ भने हेर्दा मात्रै ठुलो लागिन्छ त्यो यहाँनिर फर्मुला राख्यो भने एकदमै सजिलो क्वेसन भनेको हाम्रो साइन्सकै न्युमेरिकल हो यहाँनिर फर्मुला थाहा हुनुपर्छ अर्को भनेको गिभन लेख्यो गिभन लेख्नु बित्तिकै अटोमेटिक हाम्रो माइन्डमा के फर्मेसन भयो त फर्मुला फर्म हुनु थाहा हुनुपर्छ मेन भनेको गिभन हामीले गिभन लेख्न सक्यो भने इजिली यहाँबाट हामी सल्भ गर्न सक्छौँ यहाँनिर के यहाँनिर गिभन त लेख्ने हो गिभन पुट गर्ने हो जस्तो जी ड्यासको जीको भ्यालु कति छ 9.8 रेडियस भनेको कति दिएको यहाँनिर 6.4 इन्टु 10⁻6 बाई 6.4 इन्टु 10⁻6 प्लस 8848 को होल स्क्वायर और जी ड्यास इक्वल टु 9.8 अब 6.4 गऱ्योमा कति हुन्छ हाम्रो यो 6.4 इन्टु 10⁻6 बाई 6.4 प्लस 8848 लाई 408 इन्टु 10⁻6 को होल स्क्वायर यहाँ क्यालकुलेट गर्दा यति हुन्छ है और जी ड्यास इक्वल टु 9.8 6.4 डिवाइड बाई हामी अब 6.4 बाई 6.408 इन्टु 10⁻6 माइनस 6 को स्क्वायर गरौँ क्यालकुलेट गरौँ क्यालकुलेट ल्याएँ मैले यहाँनिर 6.4 डिवाइड बाई 6.408 गरेँ यहाँ के आयो त हाम्रो यहाँनिर 9.8 0.99875 10⁻0 भयो होल स्क्वायर और 9.8 अब इसको स्क्वायर गरौँ इसको 997 इन्टु 0.997 गरौँ अब यो दुईलाई मल्टिप्लिकेसन गरौँ इन्टु 9.77 मिटर पर सेकेन्ड स्क्वायर गर्नु के त जी ड्यासको भ्यालु आयो यसरी गर्ने हो यहाँनिर के खासै गाह्रो छैन यहाँनिर हामीले के राखेको त फर्मुला युज गरेर हामी यहाँ भ्यालु राख्दै गएको एकदमै इजिली एभ्रिथिङ इज पोसिबल नथिङ इम्पोसिबल हुन्छ त्यस्तै हो यहाँनिर हामी के गर्छौँ यहाँनिर मेन भनेको गिभन लेखौँ गिभन लेखेर हामी गिभनलाई बेसिस गरेर मेन भनेको सोल्युसन यस्तो क्वेसनहरूबाट हामी गिभन लेख्नु पर्यो गिभन लेख्नु बित्तिकै हामी के हुन्छ फर्मुला याद भएको हुन्छ फर्मुला युज गरौँ यहाँनिर फर्मुला हामी पुट गरौँ यहाँ दिएको भ्यालु सब पुट गर्दै यहाँ सल्भ गरौँ यहाँनिर क्यालकुलेट युज गरौँ एन्सर यति नै गरेर हामी के त इक्जाममा 4 मार्क आउने यो हाफ छ भने 2 मार्क सोधिने गर्छ इजिमा सोध्दा 4 मार्क्स हो इट इज भेरी इजी प्रिपेरेसन गर्नु एस्टिमेसन सोधिने गर्छ थ्याङ्क यू